उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री प्रचण्डद्वारा 7औं पटक मन्त्री परिषद विस्तार, अझै 6वटा मन्त्रालय प्रधानमन्त्रीसँगै मूलभूत रूपमा सरकार पूर्ण भएकाले अब देशको विकास निर्माणमा गति लिने प्रधानमन्त्री प्रचण्डको भनाई। अब यसले गति लिनुपर्छ भन्ने मेरो प्रतिबद्धता छ, संकल्प छ। पहिलो दिनको एसईई शान्तिपूर्ण, 12 मा 1 केन्द्राध्यक्ष र निरीक्षक गरी 5 जना निलम्बन। नेपालमा विद्युतको पहुँच बढ़दै तर आधा भन्दा धेरै घर परिवारमा खाना पकाउन दाउराको प्रयोग, विद्युतीय चुलोको प्रयोग बढ़ाउनु पर्नेमा जोड़। हाम्रो लागि सबैभन्दा स्वच्छ किफायती खालको खाना पकाउने प्रविधि भनेको विद्युतीय प्रविधि नै हो। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प विरूद्ध फौजदारी अभियोगमा मुद्दा दर्ता, अपराधिक अभियोगमा अदालतमा मुद्दा दर्ता गरिएका ट्रम्प पहिलो अमेरिकी पूर्व राष्ट्रपति। र नेपाललाई 3 नेशन्स कपको उपाधि, लाओस 2-1 ले पराजित। आईपीएल टी20 क्रिकेटको 16औं संस्करण शुरू, गुजरात र चेन्नई खेल्दै। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। मोबाइलमा चल्छ ई सेवा। खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार, नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। एमएससी इन एनआरएमआरडीमा भर्ना सम्बन्धी सूचना। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त काठमाडौँ फरेस्ट्री कलेज कोटेश्वरमा सञ्चालित 2 वर्षे एमएससी प्राकृतिक स्रोत व्यवस्थापन तथा ग्रामीण विकास एनआरएमआरडी कार्यक्रमका लागि प्रवेश परीक्षा फारम भर्ने म्याद थप भएको छ। प्रवेश परीक्षाको लागि www.entrance.iof.edu.np मा गई अनलाइन फारम भर्न सकिन्छ। फारम भर्ने अन्तिम मिति यही चैत 21 गतेसम्म। विस्तृत जानकारीको लागि www.kafcol.edu.np वा फोन 01 51 47 211 मा सम्पर्क गर्नुहोला। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 7औं पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डको सिफारिशमा राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ मन्त्री नियुक्तिसँगै मन्त्री परिषद हेरफेर गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरूलाई राष्ट्रपति कार्यालयमा आयोजित समारोहमा आजै राष्ट्रपति रामचन्द्र पौडेलले शपथ ग्रहण गराउनु भएको छ। नवनियुक्त मन्त्रीसँगै मन्त्री परिषद 17 सदस्यीय बनेको छ। प्रधानमन्त्री सहित 16 मन्त्री र 1 राज्य मन्त्री भएका छन्। आज नेपाली कांग्रेसबाट उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीमा पूर्णबहादुर खड्का, अर्थमन्त्रीमा प्रकाश रण महत, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा रमेश रिजाल र शहरी विकास मन्त्रीमा सीता गुरुङ नियुक्त हुनुभएको छ। यस्तै नेकपा माओवादी केन्द्रबाट शक्ति बस्नेत ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री बन्नु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठलाई उपप्रधानमन्त्रीसँगै गृह मन्त्रालयको जिम्मेवारी दिएको छ। संचार तथा सूचना प्रविधि मन्त्रीमा रेखा शर्मा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा सुदन किराती र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा अमनलाल मोदी यथावत हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीबाट बेदुराम भूषाल कृषि तथा पशुपक्षी विकास मन्त्री र प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात मन्त्री बन्नु भएको छ। यसैगरी जनता समाजवादी पार्टीका अशोक राई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, लोकतान्त्रिक समाजवादी पार्टीका शरद सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मन्त्री र नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादव महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्नु भएको छ। उद्योग मन्त्रालय नपाएपछि
जनमत पार्टीका खानेपानी तथा सरसफाई मन्त्री अब्दुल खानले आजै राजीनामा दिनुभएको छ। बाँकी 6वटा मन्त्रालय प्रधानमन्त्री प्रचण्डले आफूसँगै राख्नु भएको छ। कांग्रेसले 8वटा मन्त्रालय पाएकोमा 4 जना र जसपाले 2वटा मन्त्रालय पाएकोमा 1 जना मात्रै पठाएको छ। नवनियुक्त मन्त्रीहरूले आजै कार्यभार पनि सम्हाल्नु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मूलभूत रूपमा सरकार पूर्ण भएकाले अब देशको विकास निर्माणमा गति लिने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालको 25औं स्थापना दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देश अहिले आर्थिक रूपमा अप्ठ्यारो स्थितिबाट गुज्रेको भए पनि श्रीलंका जस्तो बन्ने स्थितिमा नरहेको दावी गर्नुभयो। अब यसले गति लिनुपर्छ भन्ने मेरो प्रतिबद्धता छ, संकल्प छ। हो, देश अहिले आर्थिक रूपले अप्ठ्यारो स्थितिबाट गुज्रेको छ। राजनीतिक स्थायित्वको कुरा पनि छ, सुशासनको कुरा पनि छ। हामी नयाँ राजनीतिक पहलका साथ अगाडि जाँदैछौं र आजबाट त्यो पहल अझ गुणात्मक ढंगले अगाडि बढ्छ। यस्तै नवनियुक्त अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक समस्याबाट निकासका लागि सम्पूर्ण राज्य संयन्त्र लागेर समाधान गर्ने बताउनु भएको छ। पद तथा गोपनीयताको शपथ ग्रहणपछि मन्त्रालयमा पदभार ग्रहण गर्दै अर्थमन्त्री महतले वर्तमान अर्थतन्त्र समस्यामा रहेको र सम्पूर्ण राज्य संयन्त्र लागेर सुधार गर्ने बताउनु भएको हो। नेपालको अर्थतन्त्र संकटमा छ, त्यस हुनाले यस्तो अवस्थामा त्यही खाले निर्णय हामीले लिनुपर्छ। त्यसको लागि सम्पूर्ण राज्य संयन्त्र र अर्थ मन्त्रालय विशेष गरेर चाहिँ अत्यन्त सक्रियताका साथ हामीले चाहिँ कर्तव्यनिष्ठ भएर जनता र देशलाई केन्द्रबिन्दुमा राखेर काम गर्न जरुरी छ। यस्तै नवनियुक्त उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजी पीड़ितहरूको समस्या समाधान गर्नका लागि सर्वाधिकार सम्पन्न आयोग गठन गर्ने फाइलमा हस्ताक्षर गर्नुभएको छ। गृहमन्त्रीको रूपमा पद बहाली गर्दै मन्त्री श्रेष्ठले फाइलमा हस्ताक्षर गर्नुभएको हो। यो फाइल निर्णयका लागि मन्त्री परिषदमा पेश गर्ने उहाँले जानकारी दिनुभयो। यस्तै उहाँले गृहमन्त्री र गृह सचिवले सुराकीको नाममा खर्च गर्न पाउने नियमावलीलाई खारेज गर्ने निर्णय गर्नुभएको छ। यसैबीच कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत प्राप्त गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि शर्माले दोस्रो पटक विश्वासको मत लिनुभएको हो। नेकपा माओवादी केन्द्रबाट मुख्यमन्त्री बनेका मुख्यमन्त्री शर्मालाई 4 दलका 38 सांसदले विश्वासको मत दिएका हुन्। आज दिउँसो बसेको प्रदेशसभाको बैठकमा मतदानमा सहभागी 39 जना सांसद मध्ये मुख्यमन्त्री शर्माको पक्षमा 38 मत परेको छ भने विपक्षमा 1 मत मात्रै परेको छ। उहाँले राप्रपा बाहेक सबै दल र स्वतन्त्र सांसदको समेत मत प्राप्त गर्नुभएको छ। शर्मा गएको पुस 27 गते कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। आजदेखि शुरू भएको यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को पहिलो दिनको परीक्षा देशभर शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। पहिलो दिन 77 जिल्लाका 2036 र जापानमा रहेको एक परीक्षा केन्द्रमा परीक्षा सम्पन्न भएको एसईई का परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले जानकारी दिनुभयो। बाराको एक परीक्षा केन्द्रमा भने प्रश्नपत्र बाहिर ल्याउन खोज्ने एक छात्रको परीक्षा रद्द गरिएको छ। प्रश्नपत्र चाँडै नियन्त्रणमा लिएकाले अरूको परीक्षा रद्द गर्नु नपरेको र अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभयो। परीक्षा मर्यादित रूपमा नगरेको भन्दै बाराको आदर्श कोतवाल गाउँपालिकामा रहेको महेन्द्र आदर्श जयनगर चिउटाहा माविक परीक्षा केन्द्रका केन्द्राध्यक्ष दिनेश प्रसाद शाह, सहायक केन्द्राध्यक्ष पदमराज चौधरी, विजय चौधरी, परीक्षा निरीक्षक कुन्दन प्रसाद कुशवाहा र श्यामकिशोर गुप्ता निलम्बनमा परेका छन्। यस वर्ष परीक्षामा कुल 4,84,227 परीक्षार्थी सहभागी भएका छन्। त्यस्तै जापानमा रहेका 14 नेपाली विद्यार्थी सहभागी भएका छन्। देशभरका परीक्षा केन्द्रमा 78,000 जनशक्ति परिचालन भएका छन्। यस वर्षको परीक्षाका लागि 50 लाख सेट प्रश्नपत्र छपाई गरिएको छ। परीक्षा चैत 29 गते सम्पन्न हुनेछ। आज देशका केही ठाउँमा ठूलो पानी परेको छ। नवलपरासी सहित आसपासका क्षेत्र तथा बागमती र कोशी प्रदेशका केही ठाउँमा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले कोशी र बागमती प्रदेशमा सामान्य बदली तथा देशका बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली भएको छ। कोशी र बागमती प्रदेशका केही ठाउँहरूमा हल्कादेखि मध्यम वर्षाका साथै देशका केही ठाउँमा पनि पानी परिरहेको छ। भोलि पनि देशभर सामान्यदेखि पूर्ण बदली रहेर कोशी, बागमती तथा गण्डकी प्रदेशका केही ठाउँमा र बाँकी प्रदेशका थोरै ठाउँमा मेघगर्जन र चट्याङ तथा हावाहुरी सहित सामान्य वर्षाको सम्भावना रहेको छ। उच्च पहाड़ी तथा हिमाली भेगमा हिमपातको सम्भावना पनि छ। काठमाडौँ
महानगरपालिकाले सार्वजनिक जग्गा मिचेर निर्माण गरिएका अनधिकृत संरचना 7 दिनभित्र हटाउन दिएको सूचनालाई तत्काल कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको छ। महानगरको सूचनाबाट प्रभावित हुने बस्तीका स्थानीयहरूले दिएको रिटमाथि सुनवाई गर्दै न्यायाधीश धीर बहादुर चन्दको एकल इजलासले तोकिएको समयमा नहटाए महानगर आफैले संरचना हटाउने भनी जारी गरेको सूचना हाललाई कार्यान्वयन नगर्न आदेश दिएको हो। काठमाडौँ महानगरपालिकाले नदी बहाव, नदी उकास, नदी किनार र नदी करिडोरको सार्वजनिक क्षेत्रमा निर्माण तथा अनधिकृत रूपमा निर्माण भएका संरचना हटाउन भन्दै चैत 11 गते सूचना निकालेको थियो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तिमीले पनि पाउने मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। आयामी पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आयामी पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्री प्रचण्डद्वारा 7औं पटक मन्त्री परिषद विस्तार, अझै 6वटा मन्त्रालय प्रधानमन्त्रीसँगै मूलभूत रूपमा सरकार पूर्ण भएकोले अब देशको विकास निर्माणमा गति लिने प्रधानमन्त्री प्रचण्डको भनाई, पहिलो दिनको एसई शान्तिपूर्ण लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। नेपालमा पछिल्लो समय बिजुली अर्थात बत्तीको पहुँच बढ़दै गएको छ। राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा अनुसार 92.2% नेपालीमा बिजुली बत्तीको पहुँच पुगेको छ। तर तथ्याङ्क अनुसार अझै पनि खाना पकाउन दाउरा बाल्ने परिवार 51% रहेका छन्। खाना पकाउन ग्यास प्रयोग गर्ने 44.3 र बिजुली प्रयोग गर्ने 0.5% छन्। खाना पकाउन प्रयोग हुने काठ दाउरा गुइठाबाट निस्कने धुवाँ मानव स्वास्थ्यका लागि हानिकारक पनि मानिन्छ। खाना पकाउन काठ दाउराको उत्तम विकल्प के हुन सक्छ र अहिले अवस्था के छ भनेर साथी मदन पौड्यालले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कायम कार्यकारी निर्देशक नवराज ढकाललाई सोध्नु भएको छ। परम्परागत ऊर्जा भन्छौं हामीले, दाउरा, गोबर, गइठा र कृषिजन्य अवशेष खाना पकाउने मुख्य इन्धनको रूपमा प्रयोग गर्ने जनसंख्या अझै पनि ठूलो छ। अब अर्को चाहिँ हामीले गरिराखेको प्रयास चाहिँ के हो भने स्वच्छ खाना पकाउने प्रविधिको रूपमा बायोग्यास र सुधारिएको चुलो प्रवर्धन गर्दै आइरहेका छौं र पछिल्लो 3-4 वर्षदेखि यो विद्युतीय चुलोको कार्यक्रम पनि हामीले अगाडि सारेका छौं। जहाँ विद्युतको पहुँच राम्रोसँग पुगेको छ राष्ट्रिय प्रसारणको र अब एक खालको रिलायबल इलेक्ट्रिसिटी सप्लाई हुने अवस्था छ, त्यो ठाउँमा हामीले विद्युतीय चुलोमा जाने र अब त्योभन्दा अलिकति टाढा चाहिँ नि बायोग्यास र सुधारिएको चुलो अथवा खास गरी बायोग्यास भन्दाखेरि मान्छेले कम्तीमा एउटा गाईबस्तु पाल्ने घरले बढी बायोग्यास राखेको देखिन्छ। अब किचनकै मात्रै फोहोरबाट पनि हुन सक्छ अथवा नगरपालिकाबाट निस्किने फोहोरबाट पनि हुन चाहिँ सक्छ भने सुधारिएको चुलो भनेर हामीले त्यही दाउरै बाल्ने चुलो तर परम्परागत चुलोमा भन्दा कम दाउरा लाग्ने, धुवा कम आउने र अब चिम्नी राख्यो भने आउने धुवा पनि चिम्नीको माध्यमबाट बाहिर पठाउन सकिने
त्यस्तो खालको चुलो पनि हामीले प्रवर्धन गर्दै आइराखेका छौँ। बायोग्यास अथवा सुधारिएको चुलो अथवा विद्युतीय चुलो यी विकल्पहरू कतिको सहज हुन्छन् त आम नागरिकका लागि? अब घरायसी बायोग्यास पहिला हामीले गोबर ग्यास भन्ने नाम दिएर सुरु गर्यौं, अहिले पनि राम्रोसँग चाहिँ नि चलिरहेको अवस्था छ। 20, 25, 30 वर्ष पहिला बनेका प्लान्टहरू पनि त्यसलाई नियमित रूपमा चाहिँ भरण गर्यो, त्यसमा गोबर र पानी मिसाएर राख्यो भने ग्यास उत्पादन भइरहने, त्यसको चाहिँ प्राविधिक समस्या खासै धेरै नआउने छ। करिब 4,40,000 घरधुरीमा यस्तो प्रविधि पुर्याइसक्यौं, तर अहिले वार्षिक लक्ष्य यसको अलिक कमै छ। हाम्रो 10,000 को आसपासमा मात्रै वार्षिक लक्ष्य छ। त्यसको एउटा मुख्य कारण भनेको त्यही बजेटकै कमी हो भने विद्युतीय चुलो चाहिँ अब हामीले सुरुवातै गरेको पनि धेरै भएको छैन, किनभने 4-5 वर्ष अगाडिसम्म त हाम्रो विद्युतको चाहिँ यो सप्लाई नै त्यति रिलायबल थिएन। अब अहिले विद्युत सप्लाई रिलायबल भयो र गत वर्षदेखि त अब एटलिस्ट हाम्रो चाहिँ नि वर्षायाममा त हामीसँग त विद्युत बढी हुने भयो भन्ने पनि कुराहरू आयो। त्यो आइसकेपछि अब हामीले अलि यसलाई म्यासिभै रूपमा चाहिँ अगाडि बढाउन कोसिस गरिरहेछौँ। दाउराको प्रयोग पनि घटाउने र ग्यासको प्रयोग पनि घटाउने हो भने आम रूपमा चुलोको चाहिँ सहज विकल्प के हुन सक्छ त? अल्टिमेट गोल भन्छ नि, अल्टिमेट गोल भनेको विद्युतीय चुलोमै जाने हो। अन्तिममा हाम्रो लागि सबैभन्दा स्वच्छ किफायती खालको खाना पकाउने प्रविधि भनेको विद्युतीय प्रविधि नै हो। जुन कुरो हाम्रा विभिन्न यो चाहिँ नि रणनीतिक डकुमेन्टहरू दस्तावेजहरूले पनि त्यसलाई आत्मसात गरेका छन्, जस्तै राष्ट्रिय निर्वाचित योगदान भनेर जुन वन तथा वातावरण मन्त्रालयको अवरोक्तामा तयार भयो र नेपाल सरकारले स्वीकृत गरेर हामीले यो UNFCCC-लाई बुझायौं। त्यो डकुमेन्टले पनि सन् 2030 सम्ममा विद्युतीय चुलो चाहिँ कम्तीमा नेपालको जनसङ्ख्याको 25% मा चाहिँ प्राइमरी मोड अफ कुकिङ भन्छ हैन, उसले खाना पकाउने 25% जनताले खाना पकाउने मुख्य स्रोतको रूपमा चाहिँ विद्युतीय चुलोलाई नै प्रयोग गर्ने गरी हामीले प्रवर्धन गर्न पर्ने छ। उहाँ हुनुहुन्थ्यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कायम मुकायम कार्यकारी निर्देशक नवराज ढकाल। नेपाल दर्पणमा खबरकै सिलसिला। कैलालीको टिकापुर नगरपालिकाले निर्माण गरेको बायोग्यास प्लान्ट 1 वर्षदेखि अलपत्र परेको छ। सामुदायिक छाडा चौपाई व्यवस्थापन गर्ने र त्यही चौपाईको गोबरबाट ग्यास उत्पादन गरेर विपन्न 55 घरधुरीका लागि पाइपलाइनबाट घरमै ग्यास पुर्याउने भन्दै नगरपालिकाले बायोग्यास प्लान्ट निर्माण शुरू गरेको थियो, तर गोबरको अभाव र निर्माण कम्पनीले प्लान्ट नगरपालिकालाई हस्तान्तरण गर्न नसक्दा बायोग्यास प्लान्ट निर्माण कार्य अलपत्र परेको हो। खोटेना भुराखानी सामुदायिक वनमा निर्माण भएको गौशालासँगै विपन्न परिवारलाई सहुलियतमा घर घरमा ग्यास पुर्याउने उद्देश्यले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र नगरपालिकाको संयुक्त लगानीमा 1 करोड 60 लाख रुपियाँ लागतमा निर्माण भएको आयोजना समयमा हस्तान्तरण नहुँदा त्यसको लाभ उठाउन नसकेको नगरपालिकाका इन्जिनियर नवराज जोशीले बताउनुभयो। भोलिदेखि विदेशी पर्यटकहरू नेपालमा एक्लै पदयात्रा गर्न नपाउने भएका छन्। यसअघि पर्यटकहरू एक्लै पनि पदयात्रामा जान पाउने व्यवस्था रहेकोमा नेपाल पर्यटन बोर्डले भोलिदेखि एकल यात्रा अनुमति स्थगित गर्न लागेको हो। अब नेपालमा गन्तव्यमा यात्रा गर्दा साथमा नेपाली पथ प्रदर्शक अनिवार्य हुनुपर्ने पर्यटन विभागका निर्देशक मणिराज लामिछानेले बताउनुभयो। एकल यात्रा अनुमति बन्द गर्दा पथ प्रदर्शकका लागि ठूलो संख्यामा रोजगारी सृजना पनि हुने बोर्डले जनाएको छ। यसैबीच खुम्बु पासाङ लामू गाउँपालिकाले सगरमाथा क्षेत्र नजिक सामान ओसार्ने हेलिकप्टर लैजान नदिने बताएपछि आरोहीले प्रयोग गर्ने सामान ढुवानीमा समस्या भएको छ। गाउँपालिकाले वातावरणीय र स्थानीय रोजगारीको लागि भन्दै स्याङबोचे विमानस्थल भन्दा माथि हेलिकप्टरको सट्टा चौरी जोक्पे र भरिया प्रयोग गर्नुपर्ने बताएको छ। यसअघि दिङबोचे र फेरीचेसम्म हेलिकप्टरबाट खाद्यान्न र आरोहण सामग्री ओसार्न पाइन्थ्यो। पर्याप्त भरिया तथा जोक्पे नपाइने भएकोले नयाँ व्यवस्थाले ढुवानीमा समस्या शुरू भएको 7 समिट एक्सपिडिशनका कार्यकारी निर्देशक मिङमा शेर्पाले बताउनुभयो। भरियालाई स्याङबोचेबाट दिङबोचे सामान बोकेर जान 2 दिन लाग्छ। मदन भण्डारी राजमार्ग आयोजना लक्षित समयमा सम्पन्न नहुने भएको छ। बजेट कम विनियोजन हुँदा राष्ट्रिय प्राथमिकता प्राप्त यो आयोजना निर्धारित समयमा सम्पन्न नहुने भएको हो। 2075 सालको जेठ 6 गतेको मन्त्री परिषद बैठकबाट मदन भण्डारी राजमार्ग नामाकरण गरेर निर्माण शुरू गरिएको थियो। आउँदो आर्थिक वर्ष सम्पन्न गर्नुपर्ने आयोजना अन्तर्गत अहिलेसम्म 454 किलोमिटर ठेक्का व्यवस्थापन भएकोमा 263 किलोमिटर मात्रै सम्पन्न भएको छ। अझै 286 किलोमिटर ठेक्कामा जान बाँकी रहेकोमा 180 किलोमिटर सहमतिका लागि अर्थ मन्त्रालयमा पठाएको आयोजनाका सूचना अधिकारी शिवशरण तिमल सिन्हाले बताउनुभयो।
वैदेशिक रोजगारीबाट फर्किएकाहरूका लागि पुनः एकीकरण कार्यक्रम सञ्चालन गर्न 81 वटा पालिकाले प्रस्ताव पेश गरेका छन्। सुरक्षित आप्रवास सामी कार्यक्रम लागू भएका 39 जिल्लाका 81 पालिकाले पुनः एकीकरण कार्यक्रम सञ्चालनका लागि प्रस्ताव पेश गरेका वैदेशिक रोजगार बोर्डका निर्देशक तथा सूचना अधिकारी राजन पौडेलले जानकारी दिनुभयो। वैदेशिक रोजगारीबाट फर्किएका नेपालीलाई देशभित्रै आत्मनिर्भर बनाउन पुनः एकीकरण कार्यक्रम सञ्चालन गर्नका लागि बोर्डले छुट्टै कार्यविधि नै ल्याएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त गुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट DENIHEALING.com। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 9 64। तातोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाई पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सहकाल र करूणाका प्रतीक सेतो मच्छिन्द्रनाथको रथलाई आज काठमाडौँको हनुमान ढोकाबाट तानेर लगन पुर्याइएको छ। रथलाई हनुमान ढोकाबाट तानेर चिङ्क मुगल, मजीपाट, जैसी देगल ज्याबहाल हुँदै लगन पुर्याइएको सेतो मच्छिन्द्रनाथ रथ यात्रा समारोह समितिले जनाएको छ। सप्तरीमा कार दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। दुर्घटनामा अरू 3 जना घाइते भएका छन्। हनुमान नगर कंकालिनी नगरपालिका नम्बर 1 कंकालिनी मन्दिर र कोशी ब्यारेजको बीचमा टायर पंचर भएर नियन्त्रित भई कार दुर्घटना भएको हो। दुर्घटनामा सुनसरीको इनेलुवा नगरपालिका नम्बर 5 का 65 वर्षका लीला बहादुर कार्कीको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 142 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। थप 4 जना निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 163 जना पुगेको छ। कोशी प्रदेशको नाम खारेजीको माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन भएको छ। सचेत पहिचानवादी संघर्ष समिति, किरात याकथुङ, चुम्लुङ, काठमाडौँ लगायतका पहिचानवादी संस्थाहरूले विरोध प्रदर्शन गरेका हुन्। खोटाङमा लीचीको बोटमा स्पाइडर माइट्स अर्थात सुलसुलेको प्रकोप बढ़ेको छ। रावावेशी गाउँपालिकाका किसानले लगाएको लीचीमा सुलसुले र पतेरोको प्रकोप देखा परेको हो। लीचीमा सुलसुले रोगको प्रकोप फैलिँदा उत्पादनमा कमी आइरहेको कृषि ज्ञान केन्द्र खोटाङका बाली संरक्षण अधिकृत रामनन्दन यादवले बताउनुभयो। काठमाडौँको भिरकुटी मण्डपमा 24औं पुष्पमेला शुरू भएको छ। पुष्प व्यवसायको विकास, विस्तार र प्रवर्धन गर्ने उद्देश्यले फ्लोरिकल्चर एसोसिएसन नेपालले मेला आयोजना गरेको हो। मेरो पनि भन्नु छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एसईको परीक्षामा सहभागी विद्यार्थीलाई शुभकामना र परीक्षालाई मर्यादित बनाउन निर्देशन दिनुभएको खबरमा सुरेश श्रेष्ठको प्रतिक्रिया छ। निर्देशन मात्र होइन प्रधानमन्त्रीज्यू, खाड़ीमा भेटौंला भनेर शर्टमा लेख्नुपर्ने बाध्यताको पनि अन्त्य गर्नुहोस्।
विष्णु सुवेदीले भन्नुभएको छ अबको 2 वर्षपछि एसई को राम्रो नम्बर ल्याएर पास हुने अमेरिका र अस्ट्रेलिया पुग्छन् अनि कम नम्बर ल्याउनेहरू खाडी पुग्छन्। यो सबै कुरा हामीलाई थाहै छ। शुभकामना मात्र होइन, युवालाई स्वदेशमै रोक्ने गरी काम र दामको पनि व्यवस्था गर्नु पर्यो। दिनेश चौलागाई पनि देशमै युवा लक्षित रोजगारीको वातावरण सिर्जना गर्न सुझाव दिनुहुन्छ। उहाँले लेख्नु भएको छ शिक्षा बेरोजगार उत्पादन गर्ने र युवालाई विदेश पठाउने माध्यम मात्रै नबनोस्। न्यायका लागि मिटर ब्याज पीड़ितहरू काठमाडौँ नै आउनु परेको बारे नरेश नायकको टिप्पणी छ। गाउँ गाउँमा सरकार घर घरमा सिंहदरबार भनेको होइन र पीड़ितहरूले किन गाउँठाउँमै न्याय नपाएका होलान्। घनश्याम कोइरालाले लेख्नु भएको छ मिटर ब्याजले मात्र होइन, नागरिक चर्को ब्याजले पनि मारमा छन्। यो विषयमा सरकार गम्भीर हुन आवश्यक छ। अति शोषण गर्नु हुँदैन अनि ऋण लिएर नागरिकले पनि दुरूपयोग गर्नु हुँदैन। सदाचार शिक्षा आवश्यक छ। अनि बाबुराम खनालले भन्नुभएको छ मिटर ब्याज पनि गरी खानेलाई क्यान्सर रोग जस्तै रहेछ। एकपटक लाग्यो भने ज्यानै लिएर छोड्ने। त्यसैले मिटर ब्याजलाई जरेदेखि अन्त्य गर्न जरुरी छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरूद्ध फौजदारी अभियोगमा मुद्दा दर्ता भएको छ। अमेरिकाका पूर्व राष्ट्रपति विरूद्ध आपराधिक मुद्दा दर्ता भएको यो पहिलो पटक भएको बीबीसीले जनाएको छ। लामो अनुसन्धानपछि म्यानहाटनको ग्रान्ड जुरीले ट्रम्प विरूद्ध फौजदारी अभियोगमा मुद्दा दर्ता गरेको हो। ट्रम्पमाथि विवाहेतर यौन सम्बन्ध लगायत 2 दर्जन मुद्दा लाग्ने बीबीसीले जनाएको छ। मुद्दा दर्तासँगै ट्रम्पको राजनीतिक एवं व्यापारिक कारोबार प्रभावित हुन सक्ने देखिएको छ। ट्रम्प पुनः राष्ट्रपतिमा चुनाव लड्ने योजनामा रहनु भएकोमा अब त्यो बाटो बन्द हुने देखिएको बीबीसीले जनाएको छ। सन् 2016 को राष्ट्रपतीय चुनाव अघि ट्रम्पले पूर्व पोर्न स्टार स्टर्मी डेनियलसँग कायम गरेको यौन सम्बन्ध र त्यसलाई गोप्य राख्न दिएको $1,30,000 अमेरिकी डलरलाई मुख्य मुद्दा बनाइएको जनाइएको छ। ट्रम्प विरूद्धका मुद्दाको विस्तृत विवरण सार्वजनिक गरिएको भने छैन। पूर्व राष्ट्रपति ट्रम्पले भने आफूमाथि लगाइएको आरोपको खण्डन गर्नुभएको छ। उहाँले आफूमाथि लगाइएको आरोपलाई राजनीतिक स्वार्थबाट प्रेरित भन्नुभएको छ। ट्रम्प आउँदो मंगलबार अदालतमा हाजिर भएर आफ्नो प्रतिरक्षा गर्ने अपेक्षा गरिएको बीबीसीले जनाएको छ। अब खेल खबर। लाओसलाई हराउँदै नेपालले प्रधानमन्त्री थ्री नेशन्स कपको उपाधि जितेको छ। फाइनलमा लाओसलाई 2-1 गोलले हराउँदै नेपालले उपाधि जितेको हो। त्रिपुरेश्वरको दशरथ रंगशालामा भएको खेलमा 1 गोलले पछाडि परेको अवस्थामा नेपालले उत्कृष्ट पुनरागमन गरेको हो। खेलको 17औं मिनेटमा लाओसका फोन्साक सिसावाथले गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। त्यसपछि खेलको 24औं मिनेटमा आयुष घरानले गोल गर्दै नेपाललाई 1-1 को बराबरीमा ल्याउँदा पहिलो हाफ बराबरीमा सकिएको थियो। निकै प्रतिस्पर्धात्मक खेलको 87औं मिनेटमा मनिष डाँगीले गोल गर्दै नेपाललाई 2-1 ले जिताए। प्रतियोगिताको विजेता नेपालले $5,000 अमेरिकी डलर तथा उपविजेता लाओसले $3,000 प्राप्त गरेका छन्। पेरिस ओलम्पिकको एसिया छनौट अन्तर्गत पहिलो चरणको खेलका लागि 22 सदस्यीय नेपाली खेलाड़ीको अन्तिम नाम सार्वजनिक भएको छ। नेपालमा आयोजना हुने एसिया छनौट अन्तर्गत पहिलो चरणको खेलका लागि नेपाली महिला फुटबल टोलीका मुख्य प्रशिक्षक अनन्तराज थापाले एन्जिला तुम्बापो सुब्बाको कप्तानीमा 22 सदस्यीय नेपाली टोलीको घोषणा गर्नुभएको हो। ओलम्पिकको एसिया छनौटमा नेपाल समूह सीमा परेको छ। यस समूहमा नेपाल र भियतनाम छन्। छनौट अन्तर्गत नेपालले पहिलो खेल यही चैत 22 गते र दोस्रो खेल चैत 25 गते खेल्नेछ। छनौटको शीर्ष स्थान हासिल गर्ने टोलीले दोस्रो चरणमा स्थान बनाउनेछ। र आजदेखि इन्डियन प्रिमियर लीग आईपीएल टी20 क्रिकेटको 16औं संस्करण शुरू भएको छ। उद्घाटन खेलमा गएको संस्करणको विजेता गुजरात टाइटन्स र 4 पटकको विजेता चेन्नई सुपर किङ्स खेलिरहेका छन्। अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा टस हारेर ब्याटिङ गरिरहेको चेन्नईले 6 ओभर 5 बलको खेल सकिँदा 2 विकेट गुमाएर 64 रन बनाएको छ। चेन्नई र गुजरात बीच अहिलेसम्म 2 खेल भएकोमा दुवै खेलमा गुजरात विजयी भएको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक।
प्रधानमन्त्री प्रचण्डद्वारा 7औं पटक मन्त्री परिषद विस्तार, अझै 6वटा मन्त्रालय प्रधानमन्त्रीसँगै मूलभूत रूपमा सरकार पूर्ण भएकाले अब देशको विकास निर्माणमा गति लिने प्रधानमन्त्री प्रचण्डको भनाई। पहिलो दिनको एसीई शान्तिपूर्ण, 12 मा एक केन्द्राध्यक्ष र निरीक्षक गरी 5 जना निलम्बन। नेपालमा विद्युतको पहुँच बढ्दै तर आधा भन्दा धेरै घर परिवारमा खाना पकाउन दाउराको प्रयोग, विद्युतीय चुलोको प्रयोग बढाउनु पर्नेमा जोड़। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प विरूद्ध फौजदारी अभियोगमा मुद्दा दर्ता, अपराधिक अभियोगमा अदालतमा मुद्दा दर्ता गरिएका ट्रम्प पहिलो अमेरिकी पूर्व राष्ट्रपति। र नेपाललाई 3 नेशन्स कपको उपाधि, लाओस 2-1 ले पराजित। आईपीएल टी20 क्रिकेटको 16औं संस्करण शुरू, गुजरात र चेन्नई खेल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। शरीरलाई स्वस्थ राख्न पर्याप्त मात्रामा पानी पिउने गरौं। नमस्कार।